दूरदर्शनको साथमा एशियन फार्मास्युटिकल्स प्राइवेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज नयाँ बानेश्वर काठमाडौँ Deep Housing पोखरा ready to move in सबै दुखाइको निदान पेनिल्यान्ड फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन हामीले फरक दिन फरक विषयका बारेमा यहाँलाई जानकारी दिँदै आएका छौँ। दुई 2071 साउन 21 गते 52औं अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइयो। महिला विकास सहकारी संस्था लिमिटेड तथा राष्ट्रिय सहकारी सुदृढीकरण समितिको आयोजनामा भएको उक्त कार्यक्रममा विभिन्न जिल्लाका सहकारी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उद्घाटन गर्नुहुँदै मन्त्री खड्काले नेपालमा सहकारी क्षेत्र मार्फत महिला विकासमा ठूलो टेवा पुगेको औल्याउनुभयो। सहकारीबाट मात्रै दिगो विकास हुन सक्छ भन्ने नाराका साथ यो 92औं अन्तर्राष्ट्रिय सहकारी दिवस विश्वका विभिन्न देशमा मनाउने कार्यक्रम भइरहेछ र यसलाई मैले भने संयुक्त राष्ट्रसङ्घले पनि आज 20औं दिवसको रूपमा मनाउँदैछ। यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, सहकारीका अग्रणीहरू हुनुहुन्छ। एउटा अन्तर्राष्ट्रिय प्रतियोगितामा के भन्छ भने यदि महिलाहरूको पनि पुरुष सरह घर जग्गामा या कृषि जग्गामा बराबर पहुँच हुने हो भने कृषिको उत्पादकत्व 20 देखि 30% बढ्नेछ र कृषिको वृद्धि उत्पादनको वृद्धि 2 देखि 4% बढ्नेछ र विश्वका 12 देखि 15% भोकाहरूले खाना पाउनेछन् भनेर महिलाहरूको पक्षमा र महिलाहरूको इमानदारीता, महिलाहरूको लगनशीलता, महिलाहरूले गर्ने एउटा त्याग र सेवाको भावना र सहकारिताको भावनाको एउटा विवरण अन्तर्राष्ट्रिय एउटा रिपोर्टले पेश गरेको छ। मैले महिला दिदीबहिनीहरूलाई के भन्ने गरेको थिएँ भनेदेखि तपाईँहरूसँग पुरुषको भन्दा पनि बढी क्षमता राख्नुहुन्छ कतिपय कुराहरू। तपाईँहरूको मिलनसारिता, तपाईँहरूको मित्रभाव, तपाईँहरूको भावुकता, मानवता, यी सबले गर्दाखेरि तपाईँहरूको जुन क्षमता छ त्यो क्षमतालाई हाम्रो पार्टी नेपाली कांग्रेसले उजागर गर्नुपर्छ। उहाँहरूले कम्प्युटर र कम्प्युटर सम्बन्धी प्रविधिहरू सञ्चालन गर्ने उहाँसँग ताकत छ। महिला दिदीबहिनीहरूलाई एउटा सहकारीको माध्यमबाट एउटा क्रान्ति, आर्थिक क्रान्ति गर्ने एउटा सशक्त माध्यम बनाउन सकिन्छ। यी तमाम कुराहरूमा महिला दिदीबहिनीहरूले एउटा अग्रणी भूमिका खेल्न सक्नुहुन्छ र बडो महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। र महिला दिदीबहिनीहरूलाई यो सहकारीको प्रशिक्षण दिएर र सरकारले पर्यो भने आवश्यक पुँजी पनि दिएर र सिप र ज्ञान दिएर उहाँहरूलाई हामीले यो आर्थिक यो खास गरेर यो गरिबी हटाउनको लागि, बेरोजगारी हटाउनको लागि र आफ्नो आवश्यकता पूरा गर्नको लागि उहाँहरूलाई अग्रणी भूमिकामा ल्याउन सकिन्छ। त्यसैगरी कार्यक्रममा सहकारीका विभिन्न पक्षहरूको बारेमा विभिन्न सरोकारवालाहरूले प्रकाश पार्नु भएको थियो। सरकारले सहकारीलाई हेर्ने दृष्टिकोणहरूको विषयमा हामीले आज समीक्षा गर्ने र त्यसलाई सुधार गरेर लैजाने दिनको रूपमा पनि मैले त्यसलाई बुझेको छु। त्यसैले हामी सबै सहकारी कर्मी मित्रहरूले सहकारीमा देखिएका समस्याहरूलाई उजागर गरी ती समस्याहरूको ठोस समाधानको लागि पहल गर्नको लागि हाम्रो तर्फबाट अनुरोध गर्नु समेत आजको दिन महत्त्वपूर्ण हुनेछ। धेरै सहकारीको माध्यमबाट धेरैलाई टेवा पुगेको छ, धेरैलाई विकासको लागि अथवा अगाडि बढ्नलाई यस्तै मद्दत पुगेको छ। विशेष गरेर साना तथा मझौला व्यवसायहरू तपाईँ हामीलाई यो सहकारीको आवश्यकता अत्यन्तै छ। यसको
योगदान पनि धेरै छ, किनभने हामी जस्ता साना तथा मझौला व्यवसायहरू ठुला ठुलादेखि तथा वित्तीय संस्थामा गएर कारोबार गर्नलाई धेरै झन्झटिलो प्रक्रिया पुरा गर्नुपर्छ र यो सहकारीले तुरुन्तै सजिलै अप्ठ्यारो परेको बेलामा हाम्रो सानो सानो बजेटबाट ठुलो गर्न तार्छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तपाईँ हामी सबैलाई दिँदै छ। सम्पूर्ण महिलाहरूले आफ्नो अस्तित्वको लागि र आफ्नो स्वरोजगारको लागि, आत्मनिर्भरको लागि हामीले सहकारीलाई हामीले अगाडि बढायौँ भने वैदेशिक रोजगारमा हामीले विदेश पलायन हुनु पर्दैन। देशमा हामी स्वरोजगार भएर बस्न सक्छौँ, स्वावलम्बी भएर बाँच्न सक्छौँ। यसरी हामी बाँच्न सिकौँ भन्ने मेरो पूर्ण दृढता विश्वासका साथ साथीहरूलाई आत्मविश्वास दिलाउन चाहन्छु। 2 रुपियाँ, 1 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ बचत गरेर भोलि हामी करोडौँ करोड रुपियाँ लगानी गरेर देशमा विकास गर्न सक्छौँ। साना तथा मझौला व्यवसायलाई एसएमएस भन्छ। एसएमएसमा राष्ट्रिय वाणिज्य ब्याङ्कहरू या ठुल्ठुलो ब्याङ्कहरू पनि एसएमएस भित्र पर्छ। सहकारी यो फाइनेन्स कम्पनीहरू सबै चाहिँ सहकारी भित्र, यो जुन साना तथा मझौला भित्र नै पर्छ। सहकारीबाट कसरी विकास हुन्छ र साना तथा मझौला व्यवसाय भनेको के हो भन्दाखेरि जुन आज छिमेकी देशहरूको मात्रै कुरा गरौँ, भारतमा जसरी विकास भइरहेको छ त्यसको चौर चाहिँ चाइनामा भएको छ। चाइनामा हरेक घरमा एसएमएसहरू छन्, साना तथा मझौला व्यवसाय छ। त्यसको लागि ब्याङ्कहरूले ऋणहरू प्रवाह गरिरहेको हुन्छ, सहकारीहरूले ऋण प्रवाह गरिरहेको हुन्छ। वर्ल्ड ब्याङ्कले ऋण प्रवाह गरिरहेको छ भने एसियाली विकास ब्याङ्कले पनि ऋण प्रवाह गरेको छ। यहाँ पनि नेपालमा पनि यो साना तथा मझौला व्यवसायहरूलाई लगानी गर्नको लागि वर्ल्ड ब्याङ्कले गजगजाइरहेछ नेपालको राष्ट्र ब्याङ्कलाई। एसियाली विकास ब्याङ्कले पनि राष्ट्र ब्याङ्कलाई गजगजाइरहेको छ र नेपालको ब्याङ्कले पनि, नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्क, विकास ब्याङ्कहरूले पनि एसएमई ब्याङ्किङ सेवा चाहिँ दिइरहेको छ, तर त्यो पर्याप्त छैन। नेपालमा नेपालको राजनीतिका मूर्धन्य व्यक्तित्व नेपाली जनताका जननायक बिपी कोइरालाले इजरायलसँग सिकेर नेपालमा सहकारी आन्दोलन भित्र्याउनु भएको थियो र पहिलो सहकारी संस्था चितवनमा नेपाली कङ्ग्रेसकै श्रद्धेय नेता स्वर्गीय बखान सिंह गुरुङले बखान सहकारी भनेर पहिलो सहकारी संस्था चितवनमा खोल्नु भएको। कार्यक्रममा विभिन्न जिल्लाका सहकारी प्रतिनिधिहरूले सहकारी मार्फत आफै स्वावलम्बी र आत्मनिर्भर बन्न सक्ने कुरा बताए। साथै कार्यक्रममा लमजुङमा मनाइने घाटु नाच समेत प्रदर्शन गरिएको थियो। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2010 साल फागुन महिनामा नेपाल सरकारको आयोजना विकास तथा कृषि मन्त्रालयको मातहतमा सहकारी विभागको स्थापना भएको हो। 2010 सालदेखि सहकारी प्रणालीका सम्बन्धमा अध्ययन अनुसन्धान सुरु भएको भए तापनि 2013 साल चैत 10 गते बखानपुर चितवनमा बखानपुर ऋण तथा बचत सहकारी संस्था विधिवत रूपमा स्थापना भई आन्दोलनको प्रारम्भ भएको पाइन्छ। दर्शकबिन एकैछिन छोटो विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। भारत, कतार, मलेसिया, अमेरिका, सऊदी अरब, दुबई, ओमान, कुवैत, बहराइन लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, प्रभु फाइनान्स, प्रभु कोअपरेटिभ तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। हरे हे ओम। काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन। के
तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या माङ्गलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र जयबागेश्वरी 8 काठमाडौँ। फोन 0144759885 वा 9851007189। प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 65 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निश्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौं। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। हरे हे ओम। काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन। के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या माङ्गलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र जयबागेश्वरी 8 काठमाडौँ। फोन 0144759885 वा 9851007189। विश्रामपछि पुनः स्वागत छ। नेपालको राष्ट्रिय मानचित्रको मध्य पहाडी भेगमा पर्ने धादिङ जिल्ला कृषि उत्पादन र पशुपालनका लागि उपयुक्त जिल्ला मानिन्छ। धादिङ जिल्लाको मध्यभागमा पर्ने सदरमुकाम आसपासका गाविसहरू विशेष गरी दुग्ध उत्पादन र बजारीकरणका दृष्टिकोणबाट व्यावसायिक पशुपालनका लागि उपयुक्त देखिन्छन्। दूधको व्यावसायिक सम्भावनालाई आत्मसात गर्दै दुग्ध उत्पादन र बजारीकरणबाट किसानहरूको आर्थिक हैसियतलाई उकास्न किसानहरूकै प्रयासमा स्थापित संस्था हो श्री पशुपति दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। धादिङको सदरमुकाम अवस्थित नीलकण्ठ गाउँ विकास समितिको शीतल बजारमा मुख्य कार्यालय तथा संकलन केन्द्र रहेको यो सहकारीले दुग्ध उत्पादक किसान र दूधको बजारीकरणका लागि मुख्य समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। दुग्ध उत्पादक किसानहरूलाई सहजीकरण गर्दै दूधको विविध बजारीकरणलाई व्यवस्थापन गर्न यो सहकारी स्थापना भएको हो। 2063 साल जेठमा 37 जना दुग्ध उत्पादक किसानहरूको प्रयासमा यो सहकारीको स्थापना भएको हो। स्थापना कालमा 14 लिटर दूध संकलन गरी बिक्री वितरण शुरू गरेको पशुपति दुग्ध उत्पादक सहकारीले हाल सदरमुकाम आसपासका संकलन केन्द्रहरूबाट समेत गरी दैनिक 1000 लिटर दूध बिक्री वितरण गरिरहेको छ। सहकारीको मुख्य संकलन केन्द्रमा हालसम्मका 137 शेयर सदस्य दुग्ध उत्पादक किसानहरूबाट दूध संकलन भइरहेको छ भने विभिन्न अन्य संकलन केन्द्रहरूबाट समेत करिब 100 किसानहरूले यस सहकारीको दूध संकलन केन्द्रमा दूध बिक्री गरिरहेका छन्। हाल यस सहकारीको आफ्नै 5 कोठे भवन रहेको छ भने संस्थाको पहलमा हाल सदरमुकाम आसपासका गाविसहरूमा विभिन्न 8 वटा संकलन केन्द्रहरू रहेका छन्।
स्थापनाको सुरुवातमा किसानहरू स्वयंले जम्मा गरेको शेयर पुँजीबाट सञ्चालन भएको यो सहकारीमा नीलकण्ठ गाउँ विकास समिति र जिल्ला विकास समिति धादिङले पनि क्षमता विस्तारका लागि आर्थिक सहयोग गरेका छन्। संस्थाको प्राविधिक क्षमता वृद्धि र स्तर उन्नतिका लागि प्र्याक्टिकल एक्सन नेपालको सहयोग रहेको डेरी मास परियोजनाले पनि सघाएको छ। तर यस दुग्ध उत्पादक सहकारीलाई दूधलाई विविधीकरण गरी बिक्री वितरण गर्न सक्ने एउटा सक्षम संस्थाको रूपमा विकास गर्न भने नेपाल सरकारको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले विशेष योगदान गरेको छ। अलिकति आय आर्जन हुने खालको र पशुपालनलाई चाहिँ प्राथमिकता दिएर एउटा दुग्ध सहकारी स्थापना गर्नु पर्यो भन्ने खालका कुराहरू चाहिँ पशु सेवा कार्यालयको कर्मचारीहरू समेत उपस्थित भएको फिल्डमा यो कुरा उठ्यो। त्यसको त्यस्तै 12-15 दिनपछि यहाँ पशु सेवा कार्यालयमा एउटा सानो गोष्ठी भनौँ भेलाको आयोजना भयो अनि त्यसमा चाहिँ 18-20 जनाहरू भेला भएका थियौँ हामी। साङपोस, नीलकण्ठ, मुरली भन्ज्याङ र सुनौला बजार यो 4 गाविसका किसानहरू बसेर छलफल गर्दाखेरिमा पशुपति अनि दुग्ध उत्पादन सहकारी संस्था स्थापना गर्ने भनेर त्यो निधो भयो यही चौतारामा बसेर। अनि अब यसले चाहिँ कुन कुन क्षेत्र हेर्ने कसरी जाने भन्ने खालका कुरा के नाम राख्ने भन्दाखेरिमा पशुपति दुग्ध उत्पादन सहकारी संस्था नामक सहकारी दर्ता गर्ने भनेर निर्णय गरियो। दुग्ध उत्पादन गर्ने र उत्पादित दूधलाई विविधीकरण गर्न व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोग यो सहकारीको लागि कोसेढुङ्गा साबित हुँदैछ। दूधलाई विविधीकरण गरी खुवा, पनिर, बटर, घिउ, आइसक्रिम, मिठाई जस्ता परिकारहरूको उत्पादन र बिक्री वितरण गर्न यस सहकारीलाई प्याक्टको सहयोगले विशेष योगदान गरेको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको अनुदान सहयोग 27,96,762 रुपैयाँ र पशुपति दुग्ध उत्पादक सहकारीको मूल्य लागत योगदान 30,84,202 रुपैयाँ गरी कुल 58,80,964 रुपैयाँको लागतमा यस सहकारीको मुख्य कार्यालय भवनमा दुग्ध उत्पादन, संकलन तथा दूधको विविधीकरण एवं बिक्री वितरण उपायोजना सञ्चालन भइरहेको छ। हालसम्म उपायोजनाको पहिलो र दोस्रो चरणको स्तर उन्नतिका क्रियाकलापहरू सम्पन्न भइसकेका छन्, जस अन्तर्गत संकलित दूधको व्यवस्थित बजारीकरणका लागि प्याकेजिङ मेसिन खरिद गरी हाल प्याकेट दूधको बिक्री भइरहेको छ। त्यसैगरी प्याक्टकै अनुदान सहयोग अन्तर्गत चिलिङ भ्याटको खरिद गरिएको छ। संकलित दूध र विविधीकरण गरिएका परिकारहरूको व्यवस्थित भण्डारणका लागि उपायोजना अन्तर्गत नै कोल्ड स्टोर निर्माण गरिएको छ। दूधको प्याकेजिङ, भण्डारण र विविधीकरणका लागि चाहिने विद्युत आपूर्तिको विकल्पको रूपमा जेनेरेटर समेत खरिद गरिएको छ। उपायोजना अन्तर्गत खरिद गरिएको खुवा मेसिनबाट उत्पादित खुवाले स्थानीय बजारमा राम्रो स्थान पाइरहेको छ भने विभिन्न सार्वजनिक कार्यक्रमहरूमा खुवाइने परिकारको रूपमा समेत यसले स्थान लिँदैछ। त्यसैगरी पनिरलाई व्यवस्थित भण्डारणका लागि भ्याकुम प्याकेजर मेसिन समेत खरिद गरिएको छ। पहिला चाहिँ यो जुन सहकारी संस्थामा नेपाल सरकार कृषि तथा व्यापार आयोजना प्याक्टले सहयोग नगरिरहेको अवस्थामा सुरुको अवस्थामा भन्दा अहिले पृथक के आएको छ भन्दा हामीले किसानसँग दूध लिइसकेपछि त्यो दूधलाई हामीले डिडिसीमा चाहिँ दिने चलन थियो। त्यो हुँदाखेरि किसानले सही मूल्य पाएको अवस्था थिएन र अहिले हामीले त्यो दूधलाई
जब यो उपआयोजना लागू भइसकेपछि त्यो दुधलाई हामीले विविधीकरणको चाहिँ बाटो अप्नाइसकेका छौँ र जस अन्तर्गत विविधीकरण अन्तर्गत चाहिँ हाम्रो चाहिँ खुवा मेसिन छ हाम्रो, अनि प्याकेजिङ मेसिन छ, त्यसपछि गएर चाहिँ पनिर भ्याकुम प्याकिङ मेसिन छ, त्यसपछि कोल्ड स्टोरको व्यवस्था भइसकेको छ। त्यस कारणले गर्दाखेरि किसानद्वारा उत्पादित दुधलाई हामीले नै विविधीकरण गरेर बिक्री वितरण गरिसकेपछि हाम्रो संस्थाको चाहिँ स्तर उन्नति भएको चाहिँ मैले ठानेको छु। विक्रम सम्वत 2069 आषाढ महिनादेखि 2 वर्षभित्र सम्पन्न गर्ने गरी सुरु भएको दुग्ध संकलन, प्रशोधन एवं व्यापार प्रवर्धन उपआयोजनाको कार्यान्वयन चरणमा निकट भविष्यमा नै व्यवस्थित काउन्टर निर्माण, चिलर प्लेट निर्माण, आइस बैंक निर्माण र किसानहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिमहरू समेत सञ्चालन हुँदैछन्। पशुपति दुग्ध उत्पादन सहकारी संस्थाले यो चरणमा आएर जुन किसिमको बजार व्यवस्थापन समेत गर्नलाई एउटा सफलता मिलेको छ, यो सबैको सहयोगबाट नै यो चरणमा आइएको छ। यस परियोजनाको लक्षित र लाभान्वित सरकारवालाहरूलाई पारदर्शी ढंगबाट सञ्चार प्रवाहीकरण गर्न सार्वजनिक सुनुवाई, स्थानीय एफएम रेडियोहरूबाट उपआयोजनाका गतिविधिहरू प्रसारण, विभिन्न गतिविधिका भिडियो निर्माण लगायतका क्रियाकलापहरू पनि सञ्चालन भइरहेका छन्। किसानहरूको हक हितका निमित्त किसानले उत्पादन गरेको दुधलाई जब डीडीसीले दुग्ध विकास आयोजनाले 7 रुपियाँ 38 पैसा रुपियाँमा चाहिँ दुध लान्थ्यो भने त्यो दुधलाई हामीले अहिले 10 रुपियाँ फ्याटमा चाहिँ किनिरहेको अवस्था छ। किसानलाई प्रत्यक्ष रूपमा चाहिँ प्रत्यक्ष नै लाभ चाहिँ अहिले 3 रुपियाँ चाहिँ बढी फ्याटको कारण 3 रुपियाँको रेन्जमा चाहिँ फ्याट बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा त्यो चाहिँ किसानलाई प्रत्यक्ष चाहिँ फाइदा भएको अवस्था यो कार्यक्रम लागू भएपछि भएको चाहिँ मैले ठाने। हामीले चाहिँ गुणस्तरमा चाहिँ सुधार ल्याउनका लागि जुन हामीले चाहिँ प्याकेजिङ मेसिन बजारमा बिक्री वितरण गर्नका लागि दुध बिक्री वितरण गर्नलाई प्याकेजिङ मेसिनको कुरा आयो। त्यसपछि गएर खुवा मेसिनका कुरा भए, त्यसपछि गएर चाहिँ कोल्ड स्टोरको कुरा भयो। यी कुराहरूले गर्दाखेरि दुधको गुणस्तरमा चाहिँ वृद्धि गर्नका निमित्त चाहिँ एकदम सहयोग भएको छ। अहिले किसानले उत्पादन गरेको दुध खेर जान हामीले दिँदैन। जब हामीले यहाँ कोल्ड स्टोर ल्याएर राखिसकेका छौँ, कोल्ड स्टोर भइसकेपछि हामीले चाहिँ किसानले उत्पादन गरेका दुधलाई हामीले कुनै पनि दिन होल्डेज गर्नु परेको छैन। त्यो दुधलाई हामीले चाहिँ पनिर बनाएर राखेका छौँ। हाम्रो कोल्ड स्टोरमा तपाईँले देख्न सक्नुहुन्छ, देखिरहनु पनि भएको छ। कोल्ड स्टोरमा चाहिँ हामीले चाहिँ पनिरलाई चाहिँ भ्याकुम प्याकिङ गरेर राखेका छौँ। त्यसपछि गएर हाम्रा घिउको उत्पादन छ, त्यसपछि गएर दही छ, अनि दुध छन्। यी चिजहरूलाई चाहिँ हामीले चाहिँ सुधार चाहिँ गरेर हामीले राख्न सफल भएका छौँ। केही पौरखी किसानहरूको विशेष प्रयासबाट स्थापना भएको पशुपति दुग्ध उत्पादक सहकारी संस्था अहिले एक व्यवस्थित दुग्धजन्य उद्योगको रूपमा स्थापित हुने क्रममा छ। हाल व्यावसायिक कृषि तथा व्यापार आयोजनाको अनुदान र सहकार्यबाट यो संस्थाले निकै ठूलो फड्को मारेको छ। राजधानी लगायत नेपालका ठूला शहरहरूसम्म समेत बजारीकरण गर्ने सुगम भौगोलिक र यातायात व्यवस्था भएकोले यो सहकारीका उत्पादनले राष्ट्रिय बजारमा समेत पहुँच राख्ने प्रशस्त सम्भावना बोकेको छ।
स्थापनाको छोटो समयमै राम्रै उपलब्धिका साथ फड्को मारिरहेको पशुपति दुग्ध उत्पादक सहकारीले आगामी दिनमा एउटा सफल दुग्ध व्यावसायिक उद्योगको रूप लिने निश्चित गन्तव्य तय गरिरहेको छ। Himalayan Online Service, your gateway to the information superhighway. हरे हे ओम काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन। के तपाईको कुण्डलीमा काल सर्पयोग त परेको छैन या माङ्गलिक योग परेको छ कि? यदि कुण्डलीमा काल सर्पयोग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र जय बागेश्वरी 8 काठमाडौँ। फोन 0144759885 वा 9851007189। कति काम गर्नुभएको? चिया नआउनुहोस्। बुवा नमस्कार। आमा नमस्कार। नमस्कार। के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा? खै के भन्ने छोरी, बुढेसकालको शरीर। के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने। बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि। अनि यसले साँच्चै नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासू आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि। साँच्चै बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गजब भइगयो नि त्यसमा। सबै दुखाइको निदान पेनिल आइल। के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिश आर्मी एन्ड सिङ्गापुर पुलिस, योगा, पिलाटे एन्ड साउना, ऑल टाइप अफ जिम, साल्सा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 0122999519, 9851138716, 9851067546, 9813007758। चेयरपर्सन कमल सेलिङ, प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। दर्शकबिन, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्नुहोला। हस्त आजको लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज नयाँ बानेश्वर काठमाडौँ दीप हाउसिङ पोखरा रेडी टु मुभ इन सबै दुखाइको निदान पेन्नी लायन